नमस्कार अनि स्वागत छ समस्त शास्त्र प्रेमी जनलाई मेरो युट्युब च्यानल अमृत सापकोटामा। आजको यस श्रृङ्खलामा म हजुरहरू समक्ष श्रीमद् भागवत महापुराणको एकादश स्कन्दको अध्याय 10 देखि 29 सम्मको सारांश प्रस्तुत गर्न गइरहेको छु। यसरी श्रीकृष्ण भगवानले उद्धवलाई सम्झाउँदै जाने क्रममा भन्नुहुन्छ, उद्धव, यज्ञ आदि कर्म गर्नाले अथवा यज्ञ आदि कर्म गरेर जुन कमाइएको फल हुन्छ, पुण्य हुन्छ, त्यो सकिएपछि फेरि 84 लाख योनिमा जन्म लिनुपर्छ। 84 लाख योनिमा परिन्छ। सदाका लागि मोक्ष हुँदैन। तर यदि जो कोही जनले पनि सदाका लागि मोक्ष चाहन्छ भने विद्याबाट मात्रै त्यस्तो मोक्ष प्राप्ति हुन्छ जुन विद्याद्वारा लिएको मोक्षले यो पृथ्वीमा पुनः पुनः जन्मेर यो संसारको भार भएर आउनु पर्दैन। त्यसकारण विद्याद्वारा मोक्षको बाटो खोज्नुपर्छ। यज्ञ आदि कर्मद्वारा भन्दा विद्याद्वारा खोजिएको मोक्ष नै सर्वोत्कृष्ट हुन्छ। जुन बुद्धि भक्ति मार्गमा लाग्दैन, जो यति ठुलो सङ्घर्ष गरेर प्राप्त गरेको मनुष्य चोलामा आउँदा पनि उसले कुनै भक्ति मार्गमा आफ्नो जीवनलाई प्रयोग गर्दैन अथवा भगवानका नाम कीर्तनहरू जप्दैन, उसलाई भित्रबाटै भित्र हृदयबाटै भगवानको अस्तित्व छ भन्ने कुरातर्फ लम्किँदैन भने त्यस्तो व्यक्ति भनेको थारो गाई जस्तै हो। जस्तै गाई थारो भयो भने के गर्ने? त्यसलाई कतै पनि प्रयोग गर्न सकिँदैन। दुध दिन्छ, दुध मही खान पाइयो, यो बनाएर खान पाइयो, यज्ञ आदि कर्महरू गर्न पाइयो, तर लामो समयसम्म उसले दुध नदिइकन रह्यो भने त्यसको कुनै पनि अर्थ छैन। त्यस्तै जस्तो जुन व्यक्ति अथवा जुन व्यक्तिको बुद्धि भक्ति मार्गमा लागेको छैन त्यो निष्काम छ। भक्ति बिनाको बुद्धिबाट ज्ञान कहिल्यै पनि पाउन सकिँदैन। जुन बुद्धिबाट ज्ञान खोज्नु छ त्यो बेलामा भक्ति आवश्यक पर्छ। जसले भक्ति भाव प्रकट गर्छ त्यस्तो बुद्धिबाट मात्रै ज्ञान पाउन सकिन्छ। अनि ज्ञान बिना मुक्ति कहिल्यै पनि पाइँदैन। फेरि त्यसकारण मुक्तिका लागि पनि त ज्ञान अत्यन्तै आवश्यक छ। अब त्यसो भने भक्ति मार्गमा लाग्ने उपायहरू के हुन् अथवा भक्ति मार्गमा कस्तो उपायबाट लाग्यो भने पाउन सकिन्छ त? भक्ति मार्गभन्दा भगवानको पूजा आराधना गर्नु, भगवानको अस्तित्वलाई स्वीकार गर्नु, समाजको उपकार हुने कामहरू गर्नु, समाजको सधैँ भलाइका लागि मात्रै काम गर्नु। कहिले समाजका कुनै पनि व्यक्तिको शत्रु नै छ भने पनि त्यसको नराम्रो कहिल्यै पनि नचिताउनु। शत्रुकै भए पनि हामीले राम्रो चिताउनुपर्छ। सज्जनको सेवा गर्नुपर्छ। सज्जनवृन्दलाई कहिल्यै पनि अपमान गर्ने, उसलाई होच्याउने, बचाउने, फाल्ने गर्नु हुँदैन। पछाडि बसेर कसैको पनि कुरा काट्नु हुँदैन। कुरा काट्नु बेकार छ। त्यो भनेको नरकका लागि बाटो खनेको हो। यदि हामीले मुक्ति प्राप्ति गर्नुपर्नेछ भने सज्जनको जहिले पनि सेवा गर्नुपर्छ, सम्मान टक्राउनुपर्छ, सत्सङ्ग गर्नुपर्छ, आफूभन्दा जान्ने व्यक्तिहरूबाट ज्ञान गुणका कुराहरू सुन्नुपर्छ, भगवानका नाम कीर्तनहरू अथवा कथाहरू श्रवण गर्नुपर्छ, जिउराले भगवानका नामहरू उच्चारण गर्दै जानुपर्छ, भित्र हृदयबाट हरिभजन गाउँदै हिँड्नुपर्छ र समस्त प्राणीमा समदृष्टि राख्नुपर्छ। कसैमा भेद गर्नु हुँदैन। जसले भेद गर्छ कुनै प्राणीमा भने त्यो अवश्यमेव नरकमा जानेछ। न त व्यक्ति व्यक्तिमा भेद राख्नुहुन्छ, न त कुनै प्राणीमा भेद राख्नुहुन्छ। सबलाई हामीले समान देख्नुपर्छ। यसरी समान देखियो भने मात्रै भक्ति मार्गमा पाइन्छ। भक्ति मार्गमा लाग्नु भनेकै हाम्रो मुक्ति हुनु हो अवश्यमेव। यसरी नै श्रीकृष्ण भगवानले उद्धवलाई सम्झाउँदै जाने क्रममा भन्नुहुन्छ, भक्ति र सत्सङ्गत साथसाथै हुनुपर्छ। भक्ति र सत्सङ्गत दुईतिर हुन सक्दैन। ईश्वरलाई खुसी पार्न सत्सङ्ग जतिको सजिलो उपायहरू केही पनि छैन। जसले बढी सत्सङ्ग गरेको छ, भगवानका नाम कीर्तनहरू जपेको छ, प्राणका महिमाहरूको बारेमा कुरा गरिरहेको छ, आफूभन्दा ठुलालाई सम्मान टक्राएको छ, आफूभन्दा ठुला गुरुजनहरूबाट शिक्षा हासिल गरेको छ, त्यो नै सबैभन्दा ठुलो हो। यसरी सत्सङ्ग गर्छ भने जस्ता सुकै दुष्कर्म गरेको रहेछ भने पनि अथवा जस्तो सुकै नरकमा जाने काम गरेको रहेछ भने पनि त्योबाट मुक्ति हुन सकिन्छ। कस्ता कस्ता विभिन्न किसिमका पशुहरू पनि भक्ति मार्गमा लागेका उदाहरणहरू पाउन सकिन्छ। सुग्रीवलाई हेर्ने हो भने, हनुमान हेर्ने हो भने सबरी, त्यस्तै गोपिनीहरू, प्रहलादहरू, विभीषण, गजेन्द्र, जाम्बवान, जटायु इत्यादि धेरै उदाहरणहरू छन् जसले सत्सङ्ग गरेर
मुक्ति प्राप्त गरेको छ। यसकारण मुक्तिको सबैभन्दा ठुलो उपाय भनेको सत्सङ्ग नै हो। कृष्णले भन्नुहुन्छ उद्धवलाई, हेर उद्धव, मुक्तिको बाटो भनेको सत्सङ्ग राम्रो छ। सबै प्राणीहरूमा अथवा यावत प्राणीहरू जति पनि छन्, यी पृथ्वी, जल, तेज, वायु र आकाश 5 तत्त्वले बनेका छन्। 5 तत्त्व बाहेक बाहिर कुनै पनि प्राणी छैन। पृथ्वी, जल, तेज, वायु र आकाशले। यिन सत्व, रज, तम यी 3 थरी गुणहरू छन्। हामी मनुष्य चोलामा आइसकेपछि हामीमा 3टा गुणहरू छन्। 5 तत्त्वले बनेको छ हाम्रो शरीर, जल, तेज, वायु र आकाश, पञ्चमहाभूत भनेर चिनिन्छ। त्यसले हाम्रो शरीर बनेको छ। हेर्नुहोस्, र 3वटा गुण छन्, सत्वगुण, रजोगुण र तमगुण गरी 3वटा गुणहरू रहेका छन्। जब व्यक्तिको आहार विहार र सङ्गत राम्रो हुन्छ, त्यस पछाडि सत्वगुणको वृद्धि हुँदै जान्छ। आहार विहार राम्रो हुनु पर्यो, आचरण राम्रो हुनु पर्यो, सत्सङ्ग हुनु पर्यो। त्यो भयो भने मात्रै व्यक्तिमा सत्वगुणको वृद्धि हुँदै जान्छ। जब व्यक्तिमा सत्वगुणको वृद्धि हुँदै जान्छ, त्यस पछाडि सत्वगुणको वृद्धि भइसकेपछि बाँकी रहेका जुन रज र तमगुणको नष्ट हुँदै जान्छ। यसरी सत्वगुणबाट जो व्यक्ति पूर्ण हुन्छ, त्यसलाई नै मुक्तिको बाटो अवश्यमेव छ। त्यसकारण हाम्रो आहार विहार पनि शुद्ध हुनुपर्छ, आचरण पनि शुद्ध हुनुपर्छ। भित्री हृदयबाट ईश्वरलाई देख्नुपर्छ, ईश्वरलाई साँची राखेर सारा कर्महरू गर्नुपर्छ। संसार पुरै ईश्वरको लीला छ। ईश्वरले दिनुभएको छ, त्यही हामीले प्राप्त गरेका छौँ। ईश्वरको कृपा बिना यो संसारमा केही चल्नेवाला छैन। आज घाम झुल्किरहेको छ, ईश्वरकै कृपा हो। बतास चलिरहन्छ, हामीले हावा लिन पाउँछौँ, ईश्वरकै कृपा हो। जल बगिरहेको छ, हामीले लिन पाएका छौँ, ईश्वरकै कृपा छ। पृथ्वी माताले अन्नपानी उब्जाउनु भएको छ, यो त ईश्वरकै कृपा हो। यावत पशुहरूले, चौपायाहरूले विभिन्न तर्फबाट मानिसको सेवा गरिरहेका छन्, त्यो पुरै ईश्वरको सेवा हो, ईश्वरको कृपा हो। यसरी ईश्वरको कृपा बाहेक बाहिर केही पनि छैन भने ईश्वरको कृपा स्वीकार गरेर शुद्ध आहार विहार, शुद्ध आचरणको विकास गराउने सत्वगुण हो। जब व्यक्तिमा सत्वगुण हुन्छ, त्यस पछाडि रज र तमगुणहरू अट्टिएर जान्छन्। व्यक्ति भक्ति मार्गमा लाग्छ र परम पद प्राप्त गर्नेछ। यसमा कुनै पनि अन्यथा छैन। भक्ति मार्गमा लागेको मानिस उन्मत्त जस्तो देखिन्छ, पागल जस्तो देखिन्छ। जो व्यक्ति ज्ञानको सागरमा डुब्छ, त्यो व्यक्ति अवश्य पागल जस्तो देखिन्छ। पागल यो मानेमा हो कि साँच्चै ऊ पागल होइन, अर्को दृष्टिकोणमा ऊ पागल जस्तो भन्छ। किनभने जुन व्यक्तिले भक्ति मार्गमा लागेको हुँदैन, उसले त अन्यतामा भेद गर्छ, राम्रो नराम्रो छुट्याउँछ, मिठो नमिठो भन्छ, तितो सारो भन्छ, कमलो भन्छ, अनेक थरीले दोष लगाउँछ। तर जुन व्यक्ति भक्ति मार्गमा लागेको छ, त्यसलाई के मिठो, के नमिठो, के तितो, के गुलियो, के राम्रो, के नराम्रो, के ठुलो, के सानो केही पनि हुँदैन। केवल उसले सारा प्राणीमा ईश्वरको वासलाई देख्छ र जथा देख्यो उतै ईश्वरको गुणगान गाउँदै हिँडेको हुन्छ। यो प्रकृतिको जुन ईश्वरीय शक्ति छ प्रकृतिमाथि, त्यसलाई उसले तेस्रो चक्षुले देखिसकेको हुन्छ, जसले गर्दा उसले सारा प्राणीमा ईश्वर मात्रै देख्छ, ईश्वरकै व्यवहार गर्दै हिँड्छ। जसले गर्दा अवश्यमेव उसको व्यवहार अन्य व्यक्तिभन्दा, जसले भक्ति मार्गमा पुगेको छैन, सत्वगुणको विकास गरेको छैन, त्यस्तो व्यक्तिभन्दा त्यो व्यक्तिको फरक देखिहाल्छ। भक्ति मार्गमा लागेका व्यक्तिको स्वभाव। अनि अर्को व्यक्तिले उसलाई पागल जस्तो भन्छन्, अनि पागल नामाकरण गरिन्छ। आफू पागल भएको थाहा छैन, आफू पागल हो जसले ईश्वरीय शक्तिलाई स्वीकार गर्न सकेको छैन, ईश्वरीय अथवा भक्ति मार्गलाई आत्मसात गर्न सकेको छैन, त्यो उसले बुझ्दैन। त्यसले त केवल अर्कोलाई पागल भन्दै हिँड्छ र त्यसकारण भक्ति मार्गमा लागेको व्यक्ति पागल जस्तो देखिन्छ। उद्धव भन्दै श्री कृष्णले सम्झाउनुहुन्छ, भगवानको गुणगान गर्दै हिँड्ने भक्ति मार्गमा लागेको मानिस कहिले त रुन्छ, कहिले दुःख देख्यो, सांसारिक दुःख देख्यो, त्यस्तै ज्ञान लिने क्रममा दुःखका कुराहरू आए अथवा दुःखका श्लोकहरू, संस्कृतका श्लोकहरू, दुःख जन्य कुराहरू व्यक्त गर्ने श्लोकहरू आयो भने त्यो बेलामा त कहिले त रुन्छ।
अनि कहिले यो संसारको यो मायाको जाल टुटिसके पछाडि अवश्यमेव मुक्ति छ भन्ने कुरा उसले थाहा पाइसकेपछि ऊ हाँस्न थाल्छ। कितकात छोडेर प्रकृतिमै काखमा रहेर उसले ईश्वरको काखमा रहेर हाँस्न थाल्छ। कहिले रुन्छ, कहिले हाँस्छ, कहिले उफ्रिन्छ, कहिले गाउँछ, कहिले नाच्छ, कहिले भगवानका नाम कीर्तनहरू जप्दै हिँड्छ, कहिले प्रकृतिमा आनन्दले बस्छ, कहिले चौतारीमा बस्छ, कहिले ठुला ठुला नदीको तीरमा बसेर स्नान आदि कर्म गर्छ र बालुवाकी मूर्ति तुलाएर उसले पूजा गरिरहेको हुन्छ। यसो गर्दा गर्दै जो भक्ति मार्गमा लागेको छ त्यस्ता व्यक्तिले यी कर्महरू गर्दै गर्दै जाने क्रममा एउटा ईश्वरको सूक्ष्म रूप उसले देखा पर्छ। त्यही सूक्ष्म रूप देख्न पाउँछ र त्यो नै उसका लागि भक्ति मार्गको उत्तम उपाय हुनेछ। यसरी त्यो सूक्ष्म रूप देखिसकेपछि एकान्तमा बसेर उसले जुन प्राणायामद्वारा चित्त शुद्धि गरी ओमकारक मन्त्रलाई जप्छ भने हातमा लिएर ओमकार मन्त्रलाई जपेर जसले उसले शिरबाट त्यो मन्त्रको शक्तिलाई खिच्दै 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 ओमकार मन्त्र जपेर जब उसले शिरमा लान्छ त्यस पछाडि परमात्मा परमेश्वरको दर्शन गर्न पाउँछ। उसले देख्छ उसका सारा पृथ्वीमा देखिएका यी भ्रमहरू, यो श्रीमती, छोराछोरी, इष्टमित्र, नाति नातिना, बान्धु बान्धव, सम्पत्ति, यी सारा भ्रम रहेछ। यो त एउटा कुराको जाल जस्तो हो। यो जालमा रचेर प्रपञ्च रचेर यहाँ ल्याइएको हो। यसमा लामो समयसम्म भुल्नु आवश्यक छैन। मुक्तिको बाटो त अर्को छ भन्ने उसले थाहा पाउँछ। मुक्तिको बाटो उसले देख्छ र सारा यी भ्रमलाई त्यागेर ऊ भगवानमै लीन हुन्छ र मुक्त प्राप्त गर्छ। जसरी मन र इन्द्रियलाई जितेका भक्तहरू जसरी मनलाई र आफ्नो इन्द्रियलाई जित्छन्, किनभने मन र इन्द्रियलाई जित्नु जतिको ठुलो कुरा अरू केही पनि छैन। आफ्नो मनलाई जित्नु पर्यो, इन्द्रियलाई बसमा ल्याउनु पर्यो, मनलाई सुखी बनाउन सक्नु पर्यो। सबैभन्दा ठुलो उपाय त्यही नै हो, भक्ति मार्गमा जाने। यसरी जसले मन र इन्द्रियलाई जित्छ ती भक्तहरूलाई अणिमा, त्यस्तै महिमा, त्यस्तै गरी गरिमा, अनि त्यस्तै गरी लघिमा, प्राप्ति, प्राकम्प्य, ईशित, त्यसै वसिता आदि सिद्धिहरू प्राप्ति हुँदै जान्छन्। जब यस्ता सिद्धिहरू प्राप्ति हुँदै जान्छन् त्यस पछाडि व्यक्तिको मोक्ष अवश्यमेव छ। जब व्यक्तिले अणिमा प्राप्त गर्छ, अणिमाद्वारा व्यक्ति सानो हुन सिक्छ। कसैको अगाडि ठुलो हुने होइन। ईश्वरको एउटा सानो रूप छ, हामी पनि त्यस्तै सानो रूप हुनुपर्छ। कसैलाई धम्काउने थर्काउने ठुलो हुने आवश्यक छैन। कसैलाई भेद गर्नु पनि आवश्यक रहेनछ। सबै ईश्वरको लीला हो। उसले चाह्यो भने राम्रो हुन्छ। ईश्वरले चाहेन ईश्वर नै प्राप्त गर्न सकिएन भने नष्ट भएर जान्छ, सबै नाशवान छन्। यसको पछाडि किन दौडिने? ठिक छ, जे छ त्यसैमा खुसी जो खुम्चिन सानो हुन सिक्छ, त्यस्तै महिमाद्वारा ठुलो हुन पनि सिक्छ। यो कि ईश्वरीय अस्तित्व स्वीकार गर्नका लागि विशाल हृदय आवश्यक हुन्छ। जुन मन र इन्द्रियलाई जित्नुपर्छ भन्ने कुरा उसका लागि ठुलो मानिएको छ। यो ठुलो हुनका लागि सिकेको हुन्छ महिमाद्वारा। गरिमाद्वारा व्यक्ति गरुङ्गो हुन सिक्छ। हो भनिन्छ फलेको हाँगो जहिले पनि नोक्छ। त्यस्तै जो सज्जन ब्रेन छ, जसले शास्त्रार्थ अध्ययन गरेको छ, भगवानका सूक्ष्म रूपहरू प्राप्त गर्ने अवस्थामा छ, त्यो व्यक्ति गरुङ्गो हुन्छ। गरुङ्गो तौलमा गरुङ्गो होइन। उसको मन जस्तासुकै तरङ्गहरू छचल्किएर आए पनि उसले सहन सक्छ। जीवनमा जस्तासुकै तरङ्गहरूले तेर्साए पनि, चोट पुर्याए पनि उसले सजिलै सहिदिन्छ। किनभने उसका लागि यो शरीर नाशवान रहेछ, आत्मा नाशवान छैन, शरीर नाशवान हो। जे गरे पनि यो राम्रो भयो भनेर पनि भोलि रहने होइन, यो नराम्रो भयो भनेर रहने होइन। कसैले दुःख दियो भनेर आत्तिनु पर्ने पनि छैन, कसैले सुख दियो भनेर मात्तिनु पर्ने पनि छैन भन्ने चेतना त्यो व्यक्तिमा पर्छ। त्यसकारण भन्न सकिन्छ गरिमाद्वारा गरुङ्गो हुन सकिन्छ। त्यस्तै लघिमाद्वारा हल्का। अनि यो पाँच भौतिक शरीरलाई आखिर त्यागेर नै जाने हो। जसले मन र इन्द्रियलाई जित्छ र भगवान प्राप्ति गर्न त भो लाग्छ, उसको त भोलि आत्मा मात्रै अविनाशी छ।
त्यसलाई मात्रै लिएर जाने हो, यो शरीर त्याग्ने हो, आत्मा भए पुग्छ, त्यहाँभन्दा बढी किन चाहियो भन्ने कुरातर्फ हल्का हुन सिकेको हुन्छ। त्यस्तै प्राप्तिद्वारा कुनै पनि वस्तुको प्राप्ति ज्ञान गुणका कुराहरू हुन्, ईश्वरीय शक्ति प्राप्तितर्फ उलम्किन्छ। त्यस्तै प्राकम्प्यद्वारा इच्छा अनुरूपका वस्तुहरूको अथवा भोग गर्छ। अहिले भगवान्का नाम कीर्तनहरू जप्ने, गङ्गाजी स्नान गर्ने, शालग्राम शिलाहरूको दर्शन गर्ने यस्ता कामहरू गर्छ भने ईर्षिताद्वारा मायाले कार्यरत, त्यस्तै वसिताद्वारा विषयमा आसक्त नहुन सकिन्छ। उद्धव भन्दै श्रीकृष्ण भगवानले सम्झाउनुहुन्छ, समस्त प्राणीको आत्मा म नै हुँ। श्रीकृष्णले उद्धवलाई भन्नुहुन्छ, समस्त प्राणीको जुन आत्मा हुँ, मित्र पनि म नै हुँ, ईश्वर पनि म नै हुँ, म बाहेक अर्को कोही पनि छैन। अब श्रीकृष्ण भगवानले उद्धवलाई भन्न थाल्नुहुन्छ, फेरि भन्न थाल्नुहुन्छ, अहो समस्त प्राणीको आत्मा म हुँ, तिम्रो आत्मा भनेको नि म नै हो, अर्कोको आत्मा भनेको नि म नै हो, अर्कोको आत्मा पनि भनेको म नै हो। त्यसकारण आज संसार मेरो पछाडि छ उद्धव, त्यही भएर तिमी पनि मेरै पछाडि छौ र वैकुण्ठ धाम जान लाग्यो श्रीकृष्ण भनेर मेरै पछाडि लाग्न थालेका छौ। म समस्त प्राणीको आत्मा हुँ, त्यही भएर मैले यत्रा यत्रा लीलाहरू रचना गरेँ, सतको मैले जहिले पनि संरक्षण गरेँ, असतको नष्ट गरेँ। म सबैको आत्मा नि मै हुँ, मित्र पनि म हुँ, सबैको मित्र म हुँ। मलाई कसैले दुष्ट देखे पनि मैले उसलाई मित्रवत व्यवहार गरेँ, तर सतको नै अन्त्य हुने भएपछि मात्रै मैले त्यस्ता व्यक्तिहरूको अथवा त्यस्ता वीरहरूको, पुरुषहरूको मैले हत्या गरेको थिएँ, वध गरेको थिएँ। नत्र सबैका लागि म मित्र हुँ, ईश्वर म हुँ, चराचर जगतको उत्पत्ति पालन गर्ने, नाश गर्ने पनि म नै हुँ। जसलाई मैले उत्पत्ति गरेँ, पालन पोषण गरेँ, नाश गर्ने म नै हुँ, ईश्वर त म नै हुँ, म बाहेक अर्को कोही पनि छैन उद्धव भन्दै श्रीकृष्ण भगवान भन्नुहुन्छ। गतिशीलतामा म गति हुँ, नाश गर्नका लागि म काल हुँ, काल भनेर भनी आउँछु। उन्नति भलाइ प्रगतिका लागि, उन्नति भलाइ प्रगति गर्नका लागि म नै उपस्थित भएँ। जसको मिति पुग्यो त्यसका लागि काल भनेर म नै आउँछु। म नै हो मन्त्रमा ओम भन्ने, जसले ओमकारले व्यक्तिले पाउबाट खिचेर कार शक्तिलाई जब तालुमा पुर्याइन्छ र मोक्ष प्राप्त गर्न सकिन्छ भनिएको छ, त्यो ओमकार म नै हो, म बाहेक अर्को छैन उद्धव भन्नुहुन्छ श्रीकृष्ण भगवान। उद्धवजी सुन्नु भएको छ, हेर्नु भएको छ श्रीकृष्ण भगवानको लीला। अक्षरमा अमय नै हो भन्नुहुन्छ श्रीकृष्ण भगवानले, अनि सर्वोत्कृष्ट अक्षर भनिन्छ। अनि देवतामा इन्द्र पनि म नै हुँ, जुन देवताका राजा भनेर चिनिनुहुन्छ इन्द्र, इन्द्र भनेको पनि म नै हुँ। आदित्यमा विष्णु भनेको पनि म नै हुँ। अनि गाईमा जे चाहियो त्यो प्राप्त गर्ने कामधेनु गाई भनेको पनि म नै हो भन्नुहुन्छ श्रीकृष्ण भगवान उद्धवलाई। जुन कामधेनु गाई इच्छा अनुसार जति प्राप्त गर्यो त्यो प्राप्त, जे चाहियो त्यो प्राप्ति गर्न सकिन्थ्यो, त्यो पनि म नै हो। नक्षत्रमा चन्द्रमा पनि म नै हुँ, जसले ता स्वीकार गरेर पूजा गरिएको छ चन्द्रमालाई, त्यो चन्द्रमा पनि म नै हुँ। मनुष्यगणमा आइसकेपछि राजा भएर बस्ने, साराले पुज्ने, साराले मान्ने राजा म नै हुँ। आजको राजाको अस्तित्व स्वीकार गरिँदैन, हिजो त राजा महाराजाहरूको अस्तित्व स्वीकार गरिन्थ्यो, त्यो राजा म नै हुँ भन्नुहुन्छ श्रीकृष्णले उद्धवलाई। घोडामा उच्चै श्रवा नाम गरेको घोडा नै मै हुँ, सारा गुणले भरिपूर्ण भएको त्यस्तो घोडा उच्चै श्रवा, त्यो पनि म नै हुँ। धातुमा सुवर्ण पनि म नै हुँ। सुन भनेपछि हेर्नुहोस् त हिरिक्कै आज यत्रो टुक्रोलाई 50-60 हजार परेको छ, 1 लाख तोला पुगिसकेको छ। त्यो पाएपछि हुरुक्कै मान्छेले मान्छे मार्न पनि पछि परेको छैन, जस्ता सुकैको कृत्यहरू गर्न पनि पछि पर्दैन, त्यसैका पछाडि लागेको हुन्छ। सुन भनेको त्यस्तो बहुमूल्य वस्तु हो। त्यो सुन धातुमा भएको जुन सुन सुवर्ण पनि म नै हो, त्यहाँ भएका अर्को कोही पनि छैन। दण्डधारीमा म यमराज नै हुँ, जसलाई दण्ड दिनुपर्ने हो। जसले असत् कर्म गरेको छ त्यसलाई दण्ड दिनका लागि म जहिले पनि यमराज भनेर खडा भएँ, यमराज पनि म नै हुँ उद्धव श्रीकृष्ण भगवानले भन्नुहुन्छ। सर्पमा म वासुकी हुँ, त्यस्तै नागमा म अनन्त हुँ। अनन्त नाम गरेको नाग, जसले नाग देवताको अस्तित्व स्वीकार गरेर पूजा गरेको छ, त्यो नै म हुँ। सारा जगतका कुना कुनामा म त छु। पशुमा सिंह म नै हुँ, जङ्गलको राजा भनेर जुन चिनिन्छ, त्यो सारा यावत पशुहरूलाई चिनाउने काम म सिंह भएर गरेको छु।
पर्वतमा म हिमालय पर्वत हुँ। जहाँ आज पनि पवित्र पर्वत मानेर चिनिन्छ हिमालय पर्वतमा, त्यो पवित्र पर्वत भनेको म नै हुँ। वनस्पतिमा पिपल भनेको म नै हुँ, जसलाई विफल आज पनि आजा-पूजा गरिन्छ, संरक्षण गरिन्छ। चौतारी चिनेर चौतारीमा राखिन्छ, नजिकै पोखरी बनाइन्छ। जुन भगवानको अस्तित्व स्वीकार गरेर दर्शनको ढोक चढाइन्छ भने त्यो पिपल वनस्पति पनि म नै हो उद्धव। म बाहेक अर्को कोही पनि छैन। महिनामा म मक्सिर महिना हुँ, किनभने अत्यन्तै भगवानका गुणानुवाद गाउनका लागि, यज्ञादि कर्म गर्नका लागि मक्सिर महिना अत्यन्तै शुभ मानिन्छ। त्यो पनि म नै हो। ऋतुहरूमा वसन्त ऋतु म नै हो। तारा जाडोलाई हटाउँदै, वनस्पति जगतमा पालुवा फलाउँदै, फुलहरू फुलाउँदै, फलहरू झुलाउँदै जुन आउने वसन्त ऋतु म नै हो। म बाहेक अर्को कोही पनि छैन। किम पुरुषमा म हनुमान हुँ भने वीरहरूमा अर्जुन भनेको म नै हुँ। अब उद्धव, म बाहेक अर्को कोही छ त संसारमा? सारा जगत, सारा जुन लीला छ, यो लीला भनेकै मेरै हो। म बाहेक अर्को कोही पनि छैन उद्धव। त्यसकारण भक्ति मार्गमै लाग्नुपर्छ। मलाई जसले चिन्दछ, मलाई जसले स्वीकार गरेको छ, त्यसको मुक्ति अवश्यमेव छ। विराट स्वरूप भगवानका मुखबाट ब्राह्मणहरू उत्पत्ति भएका हुन्। वेदशास्त्र उसले अध्ययन गरेको छ। उनी विराट स्वरूप भगवानका हातबाट क्षत्रियहरू उत्पत्ति भएका हुन् भने उनी विराट स्वरूप भगवानका जाङबाट वैश्य उत्पत्ति भएका हुन् भने पाउबाट शूद्र उत्पन्न भएका हुन्। यसमा कुनै पनि भेद छैन। जुन चारै वर्ण एउटै भाउका छोरा हुन्, यसमा भेद गर्नुपर्ने आवश्यकै छैन। त्यस्तै जुन भगवानको विराट स्वरूप भगवानको जाङबाट गृहस्थ आश्रम सुरुवात भएको, हृदयबाट ब्रह्मचारी श्रम सुरु हो भने वक्षस्थलबाट भगवानका वानप्रस्थ आश्रम सुरु हो भने शिरबाट सन्यास आश्रम उत्पन्न भएको हो भने एउटै भाउका चार छोरा चार वर्ण रहेछन् भने जुन चार ब्रह्मचार्य आश्रम होस् अथवा वानप्रस्थ आश्रम होस्, सन्यास आश्रम होस्, गृहस्थ आश्रम होस्, एउटै विराट स्वरूप भगवानका विभिन्न अङ्गबाट उत्पत्ति भएका हुन्। यसलाई सबैले स्वीकार गर्नुपर्छ। कुनै पनि भेद गर्नु आवश्यक छैन। आफ्नो कर्तव्य र दायित्व बोध गराउँदै अगाडि बढ्नुपर्छ। सबै कुरो सम्झिनुपर्छ। मनुष्य चोलामा आइसकेपछि गृहस्थ आश्रम पनि चाहिन्छ, ब्रह्मचार्य आश्रम पनि चाहिन्छ, वानप्रस्थ आश्रम पनि लिनुपर्छ भने सन्यास आश्रम पनि लिन सक्नुपर्छ। जो व्यक्तिले सबैको अस्तित्वलाई स्वीकार गर्छ त्यसले नै मुक्तिको बाटो प्राप्त गर्नेछ। यसमा कुनै पनि अन्यथा छैन। उद्धव भन्दै श्री कृष्ण भगवान भन्नुहुन्छ, यो सृष्टिमा भन्दा पहिला कोही पनि थिएन, म मात्रै थिएँ। यो सृष्टि सुरुवात भयो, म मात्रै छु। भोलि प्रलय हुनेछ, त्यो बेलामा पनि म मात्रै छु। मेरो नै अस्तित्व सारा छ। यो सारा जगतको प्रपञ्च मैले रचेको छु। यसमा कुनै पनि अन्यथा छैन। यो शरीर जुन तिम्रो शरीर छ, मेरो शरीर छ, यो पहिले पनि थिएन, पछि पनि हुनेवाला छैन। यो असत्य शरीरलाई मेरो भन्नु व्यर्थ छ। चाहे राम्रो होस्, चाहे नराम्रो होस्, चाहे सडेको होस्, चाहे कुहिएको होस्, जस्तो सुकै होस् शरीर, यसको मोहमा पर्नु व्यर्थ छ। यो मेरो भन्नु व्यर्थ छ। ब्रह्मादेखि, विशाल ब्रह्मादेखि एउटा सानो किरासम्म जुन सूक्ष्म किरा हुन्छ, त्यस सबैको नाश अवश्यमेव छ। कोही पनि अविनाशी छैन। ब्रह्माजी पनि भोलि नाश भएर जानुपर्छ। सानो किरा कसैको आयु त सेकेन्डमै होला, कोहीको मिनेटमा होला, कोहीको घन्टामा होला, महिनौमा होला। काल अवश्यमेव आउनेछ। नष्ट त अवश्यमेव छ। कोही पनि अविनाशी छैन। ब्रह्मलोकमा प्राप्त भएको आजको सुख पनि नाशवान छ, त्यो पनि नाश भएर जानेछ भने यो पृथ्वीका तिमी हामी भारको रूपमा जन्मेर तिमीले हामीले सृजना गरेका यी सुखहरू पनि क्षणिक छन्। त्यसकारण ठुला ठुला बिल्डिङ भन्नु, ठुला ठुला पलङमा सुते, महँगा महँगा कपडाहरू लगाए, ठुला ठुला गहनाहरू झुन्डाए, शक्तिशाली साथी सङ्गतिहरू जोडे भने
बेकार छ। यी शक्तिशाली साथीहरू पनि छोडेर जाने हो। यी ठुला ठुला भवनहरू पनि त्यागेर जाने हो। त्यो आरामदायी पलङ त्यो बिस्तारा पनि त्यागेर जाने हो। शरीरभरि झन्डै एका गहनाहरू पनि त्यागेर जाने हो। मृत्यु हुँदा बित्तिकै सबैले लोच्छन्, भाग लगाउन थाल्छन्। अनि यो राम्रो राम्रोमा राम्रो भन्दै बनाएको जुन यो शरीर छ यो पनि त्यागेर जाने हो। पाँच भौतिक शरीर लानु केही पनि छैन। मोक्षका लागि त केवल ज्ञान मात्रै चाहियो। अविनाशी सुखका लागि मोक्ष नै हुनुपर्छ। यहाँको जुन सुख हो यो त क्षणिक हो। जसले अविनाशी सुख चाहेको छ त्यस्ता व्यक्तिका लागि त मोक्ष आवश्यक पर्छ। त्यो मोक्षका लागि चाहिने भनेको ज्ञान नै हो। ज्ञानका लागि चाहिने भनेको भक्ति हो। भक्तिका लागि भनेको उनी भगवानका कथा श्रवणहरू गर्नु, नाम कीर्तन गर्नु र स्मरण गर्दै जानु र निष्काम भावले भगवानको पूजा गर्नु। कुनै पनि कामना राख्नु हुँदैन। भगवानको पूजा आजा गर्दा निष्काम तरिकाले पूजा आजा गर्नुपर्छ। यसरी मनुष्यलाई मुक्ति गराउनका लागि वेदमा 3 किसिमका उपायहरू रचना गरिएको छ। एउटा हो ज्ञान योग, अर्को हो कर्म योग र भक्ति योग। यसरी 3 किसिमका उपायहरू छन् वेदमा मनुष्यलाई मुक्ति गराउनका लागि। र यसरी जब व्यक्ति काम वासनाबाट उठेर मन र इन्द्रियलाई जितेर आउँछ अवश्यमेव उसको मुक्ति छ। वेद भनेको समस्त ईश्वरको एउटा मूर्ति हो जसले वेदलाई स्वीकार गर्छ, वेद शास्त्रादि अध्ययन गर्छ, वेदमा उल्लेख गरिएका आचरणहरूको पालना गर्छ, अवश्यमेव त्यसको मुक्ति छ। कर्मकाण्ड, उपासना काण्ड, ज्ञान काण्ड गरी वेदका 3 भागहरू छन्। अर्थ नै नबुझी नाना थरीका कामनाहरू गर्दै विभिन्न किसिमका उद्देश्यहरू राखेर कामनाहरू चिताउँदै पूजा गर्नु पनि व्यर्थ छ। पूजा जहिले पनि निष्कामनाले गर्नुपर्छ। भगवानमा भक्ति भाव दर्शाउनुपर्छ। ओहो भगवान मलाई यस्तो पुऱ्याइदिनुहोस् भनेर पूजा गर्नु पनि व्यर्थ छ भनिन्छ वेदमा। मलाई यस्तो चाहियो, म वीर पुरुष हुँ भनेर पूजा गर्यो, वीर पुरुष मात्रै प्राप्ति भयो, उसलाई कोही त मोक्ष। त्यतिका लागि उसले पूजा गरेको छ। मलाई धन सम्पत्ति प्रशस्त होस्, खोइ त मुक्ति। धन सम्पत्तिको लागि मात्रै पूजा छ। मलाई छोरा जन्मियोस्, खोइ त मुक्ति। छोराका लागि मात्रै पूजा छ। मलाई ठुलो बिल्डिङ गाडी प्राप्त होस्, पूजा गरेको छ। त्यही गाडी र बिल्डिङ प्राप्ति छ, खोइ त मुक्ति। जुन कामनाले गरे त्यति कामना प्राप्त हो भने जसले निष्कामनाले गर्छ, कुनै पनि कामना नलिकन प्रभु मलाई सबै भयो। अब म हजुरकै शरणमा छु। हजुर सिवाय मैले संसारमा कोही पनि देखिन। हिजो पनि हजुर, आज पनि हजुर र भोलि पनि हजुर। सारा कालको प्रपञ्च बनाउने तपाईँ, सारा जगतलाई चलाउने तपाईँ, तपाईँ सिवाय अर्को कोही नै रहेछ। प्रभु म हजुरकै शरणमा छु, मलाई के चाहिन, हजुरको माया भक्ति भई हुन्छ भने जसले भगवानमा भक्ति लगाउँछ त्यसले नै मुक्ति प्राप्ति गर्छ। यसरी निष्कामनाले पूजा आराधना गर्नुपर्छ। गएर मलाई यो होस् भनेर त्यो 10 मिनट पूजा गरेर हुने होला केही पनि छैन। निष्कामनाले पूजा गर्नु, सारा जिन्दगी चलाइदिने काम, बसाइदिने काम, लुटाइदिने काम, राम्रो बनाइदिने, ठुलो बनाइदिने, अग्लो होचो धन सम्पत्ति प्रशस्त दिनुपर्छ कि कङ्गाल बनाउनुपर्छ, सबै ईश्वरको कृपा हो। हिजो जे गरिएको थियो आज त्यही लिएर आएको, त्यही भोगेर जाने हो। पक्कै पनि मुक्ति लिनका लागि सङ्घर्ष भगवानको ध्यान, जप, मनन, कीर्तनमै रहनुपर्छ। जसरी अग्निको खास आकार हुँदैन, अग्निको आकारै हुँदैन। हेर्नुहोस्, सानो वस्तु डढाउन पायो भने अग्नि सानो देखिन्छ, ठुलो जङ्गलमा आगो लाग्यो भने ठुलो स्वरूपमा देखिन्छ, एउटा सामान्य चुरुको ठुटोमा कसले सल्कायो भने पनि सानो देखिन्छ। अनि सानो एउटा अगरबत्तीको टुप्पामा चुस्स गुण देखियो भने सानो देखिएको छ। यसरी त्यसरी खास आकार हुँदैन, त्यसरी नै आत्माको पनि खास आकार छैन। आफ्नै हृदयमा ईश्वरको वास, ममा छ ईश्वरको वास। अब ईश्वर कसरी बसेको छ, हामीभित्र के छ ईश्वर, न एक्सरे गर्दा देखिन्छ न भिडियो एक्सरे गर्दा देखिन्छ भन्छन् आधुनिक वैज्ञानिकतावादी सिद्धान्त अपनाएका व्यक्तिहरू। ईश्वरलाई यदि सबैले भिडियो एक्सरे गर्दा देखिन्थ्यो भने त्यही ईश्वरलाई समातेर सारा सुख खुसीहरूमा आउँथे। किन मान्छेले आज यो सङ्घर्ष गर्नु पर्थ्यो? किन ईश्वरलाई प्राप्त गर्नका लागि भक्ति भाव प्रयोग गर्नु पर्थ्यो त?
देखिँदैन ईश्वरलाई त्यसरी। जस्तै ज्ञानको नेत्र खुल्छ तेस्रो चक्षु खुल्छ उसले ईश्वरलाई त्यसबाट सिधा देख्न सक्छ। त्यहाँ कुनै एक्सरे भिडियो एक्सरे चाहिँदैन। जसको ज्ञानको नेत्र खुलेकै छैन त्यसले एक्सरे भिडियो एक्सरे जति गरे पनि ईश्वर देखिँदैन। त्यसकारण ईश्वर प्राप्तिका लागि ज्ञानको मार्ग नै सबैभन्दा उत्कृष्ट छ। ज्ञान नै प्राप्त गर्नुपर्छ, नत्र ईश्वर देख्न पाइँदैन। यसरी आत्माको कुनै पनि आकार छैन। मनुष्य शरीरमा प्रवेश गर्दा मनुष्य आकारमा आत्मा हुन्छ। पशुको शरीरमा प्रवेश गर्यो भने पशु आकारमा जान्छ आत्मा। चराचुरुङ्गीको शरीरमा प्रवेश गर्दा चराचुरुङ्गी आकार हुन्छ। किरा फटेङ्ग्राको आकारमा जाँदा किरा फटेङ्ग्राको आकारमा हुन्छ। सर्पको सर्पकै आकारमा हुन्छ। अन्य जगतको अन्य जगतमा जहाँ जसको शरीरमा प्रवेश गर्यो त्यस्तै आकारमा आत्मा परिवर्तन हुन्छ। त्यस्तै स्वरूपमा हात्तीमा त्यही किसिमको प्रवेश गरेको हुन्छ। विशाल जीव भने चिनिन्छ। सानो सूक्ष्म जुन कमिला साना साना किराहरूमा त्यही अनुसारको प्रवेश हुन्छ। हाम्रो शरीरमा त्यही अनुसारको प्रवेश छ आत्माको। आत्मा नै सबैभन्दा ठुलो हो। आफ्नो आत्मा र अरूमा पनि आत्मा छ। अरूलाई रुवाउनु हुँदैन। जसरी आफ्नो संरक्षण माया लाग्छ, संरक्षण गर्नुपर्छ माया लाग्छ, त्यसरी नै अर्कोलाई पनि संरक्षण गर्नुपर्छ भनेर माया भाव देखाउनु नै सबैभन्दा उत्तम उपाय हुन्छ। शरीर जुन हाम्रो शरीरमा अथवा जुनसुकै देहमा प्रवेश गरेको आत्मालाई जन्म भएको र देहबाट मुक्ति भएर निक्लन्छ आत्मा भने त्यसलाई मृत्यु भएको मानिन्छ। आत्मा प्रवेश गर्छ। यो शरीर सही सास फेरिएको छ। यी कथा प्रवचनहरू बोलिएको छ, सुन्नुभएको छ तपाईँहरू। सारा मोज मजा मानिस लिएको छ, हिँडेको छ। ओहो हाय हाय हेर्नुहोस्, यदि यो देहमा आत्मा छ भने उसलाई सारा संसार चाहियो। सारा संसार जित्न पर्यो। राम्रो नराम्रो भेद भयो। तर जब यो शरीरबाट आत्मा निक्लेर जान्छ, स्वाट आत्मा निक्लेर जान्छ, त्यस पछाडि शरीर मृत्यु भएको भनिन्छ। अयराचु केही पनि छैन। अब मृत्यु हुन्छ हाम्रो। त्यो भइसके पछाडि एकैछिन यसो नाडी छाम्यो, तातो तातो जस्तो ओहो सेलाउँदै गयो। ल तुलसिया मुठिया निकाला भने यताउति गऱ्यो। आत्माले छोडिसकेपछि अनि आफन्तजनहरू बान्धवहरू जहाँ छन्, छोरा नाति बुहारीहरू जो छन्, यसो बोलायो, ट्याङडुप पार्यो, लग्यो घाटतिर फाल्दै गऱ्यो। अनि त्यो शरीरको के अर्थ? हेर्नुहोस् त। त्यस कारण आत्मा भएको शरीरलाई, जुन आत्माभित्र प्रवेश गरेको छ भने त्यसलाई जन्म भएको, र जब आत्मा निक्लेर जान्छ त्यस पछाडि त्यसलाई मृत्यु भएको भने चिनिन्छ। वास्तवमा आत्माको न जन्म हुन्छ न त मृत्यु नै हुन्छ। फेरि जन्म मृत्यु केही पनि छैन। आत्मा त नित्य अविनाशी छ। आशी जन्म भएको भनियो, गसी मरेको भनियो, त्यो होइन। आत्मा त नित्य विनाशी हो। उसको कहिले पनि मृत्यु हुँदैन। अविनाशी चिज भनेको आत्मा मात्रै हो। यसरी धेरै सङ्घर्ष पछाडि प्राप्त गरेको यो मनुष्य चोलामा हामी आएका छौँ। त्यसकारण अन्य चोलाहरूभन्दा यो उत्कृष्ट चोला हो। यसै क्रममा यही चोलामा रहँदा हामीले धर्म कर्म गर्नुपर्छ। स्वर्गको बाटो रचना गर्नुपर्छ। स्वर्गको बाटो बन्द गर्नु हुँदैन। धनको लोभलाई त्याग्नुपर्छ। सुख दुःख भनेको मनको भ्रान्ति मात्रै हो। केही गरी सुख हुँदैन, कसैलाई दुःख छैन। यो त हाम्रो भ्रान्ति मात्रै हो। जब हामीले मनलाई जितिन्छ, जब हामीले ज्ञानेन्द्रियहरूलाई अथवा मन र इन्द्रियहरूलाई जितिन्छ, तब मात्रै मोक्षको प्राप्ति गर्न सकिन्छ। जबसम्म मन इन्द्रियलाई जितिँदैन तबसम्म कुनै पनि किसिमको सुख शान्ति प्राप्त गर्न सकिँदैन र मुक्ति प्राप्त गर्न पनि सकिँदैन। त्यसकारण मुक्ति प्राप्तको उपाय भनेको केवल ज्ञान भक्ति मार्ग मात्रै हो। आत्मालाई चिन्न सक्नुपर्छ। ईश्वरको अस्तित्वलाई स्वीकार गर्न सक्नुपर्छ। जुन ईश्वरीय महिमालाई अंगीकार गरेर अगाडि बढ्नु नै सबैभन्दा उत्तम उपाय हो। उद्धव भन्दै श्री कृष्ण भगवानले सम्झाउनुहुन्छ र श्री कृष्ण भगवानले भन्नुहुन्छ, जहिले पनि सृष्टिभन्दा पहिला सृष्टिमा र सृष्टिभन्दा भोलि जुन ब्रह्माको अस्तित्व छ, हुन त सारा जगत नै मै हो, ब्रह्मा पनि मै हो भनिसक्नु भएको छ श्री कृष्ण भगवानले।
ब्रह्माले आफ्नै इच्छाले दुई रूपमा विभाजित हुनुहुन्छ। एउटा त पुरुष हो, अर्कोलाई प्रकृति भनिन्छ। प्रकृतिको अर्को नाम माया हो, पुरुषको अर्को नाम जीव वा आत्मा हो। यी जीवहरू यस संसारमा यावत जीवहरू छन्, यो प्रकृति भनेको उहाँको माया हो। मायाले यी जीवहरू अडाइरहनु भएको छ, ईश्वरले अडाउनु भएको छ। ईश्वरको अस्तित्व सिवाय अथवा ईश्वरको उपस्थिति बिना कुनै पनि जीवको अस्तित्व यहाँ स्वीकार गर्न सकिँदैन। यो प्रकृति त मायाले रचना गर्नुभएको ईश्वरले, भगवानले, अनि यी सारा जीवात्माहरू पनि मायाले उत्पत्ति गरेका पुरुषहरू हुन्। यो भगवानले चाह्यो सृष्टि गर्नुभयो, भगवानले चाहिएको छ, यसलाई पालन गर्दै जानुहुन्छ। भोलि मिति पुगेपछि संहार गरिदिनुहुन्छ। ईश्वर नै एकमात्र ईश्वर अविनाशी र सत्य छ। अरू सबै जगत भनेको सबै नाशवान छ उद्धव। त्यसकारण यो नाशवान जगतको पछाडि कहिल्यै पनि नलाग्नु। सत्वगुण मृत्यु पछाडि सद्गुणी व्यक्तिहरू जो छ, सद्गुणले भरिएको त्यो व्यक्ति स्वर्ग जान्छ। जसले सद्गुण विकास गरेको छ, शुद्ध आहार विहार छ, शुद्ध कर्म छ, मन वचन कर्मलाई भगवानमा लीन गरेको छ र सत्वगुणको जसले विकास गरेको छ, त्यो व्यक्ति अवश्यमेव स्वर्ग जानेछ भनेपछि। अनि जुन व्यक्तिले रजोगुणले भरिएको छ, रजोगुणमा ऊ लिप्त छ, मरिसकेपछि पुनः उसले पृथ्वीमा जन्म लिएर पुनः पृथ्वीको भार भएर आउनुपर्नेछ र पटक पटक पृथ्वीका भार हुँदै जाँदा उसले आफ्ना कर्महरूद्वारा कुनै बेला उसले सद्गुणको विकास गर्यो भने स्वर्ग जानेछ, नत्र फेरि रजगुणको विकास गर्यो भने पुनः ऊ पृथ्वीमै जन्म लिएर फसिनुपर्नेछ। जसले तमोगुणको विकास गरेको छ, यो मनुष्य चोलामा जन्मेपछि यो पृथ्वीको भारको रूपमा आइसके पछाडि जसले तमोगुणको विकास गरेको छ, ती छँदै नरकमा हेलिने हुन्। पृथ्वीमा एउटा सामान्य पर्यटकको रूपमा आए जस्तो मनुष्यको आयु 100 वर्षको परम आयु लिएर आएको बेलामा यसले ईश्वरलाई नस्वीकारिकन अथवा भक्ति मार्गलाई नगालिकन केवल सांसारिक मोहमा मायामा परेर जसले दुष्कर्महरू गरेको छ, दानादि कर्म कहिल्यै गरेको छैन, यज्ञादि कर्महरू कहिल्यै पनि गरेको छैन, भगवानका नाम कीर्तनहरू कहिल्यै पनि जपेको छैन, वेदको महिमा कहिल्यै पढेको छैन, श्रवण गरेका छैन भने त्यस्तो व्यक्ति अवश्यमेव नरकमै गएर फस्नेछ। तिनी व्यक्ति हुन् तमोगुणी विकास गर्ने भन्दै श्रीकृष्ण भगवानले उद्धवलाई सम्झाउनुहुन्छ। त्यसकारण श्रीकृष्ण भगवान भन्नुहुन्छ कि कुसङ्गतिलाई त्याग्नुपर्छ। सत्सङ्गमा लागेर ईश्वरमा भक्ति गर्नु जस्तो अर्को उत्तम उपाय केही पनि छैन। हामीले ईश्वरमा अथवा ईश्वरीय शक्तिलाई स्वीकार गर्नुपर्छ। हामी जन्मिसके पछाडि मरणोपरान्त भगवानकै नाम कीर्तनहरू जप्नुपर्छ। अनि प्रत्येक दिन बिहान उठेबाट बेलुका सुत्ने बेलासम्म सारा हामी ईश्वरकै सृष्टिमा ईश्वरकै जगतमा रमाएका छौँ भने ईश्वरीय शक्तिलाई पनि हाल्नुपर्छ। भक्ति मार्गमा लागेको व्यक्ति जस्तो हुन्छ त्यस्तो हुन्छ, अथवा जसले सद्गुणको विकास गरिरहेको हुन्छ त्यो व्यक्तिको स्वरूप नै फरक हुन्छ। सद्गुणी व्यक्तिहरू अथवा तपाईँ हामीले पालना गर्नुपर्ने धर्मयोगी हामी बिहान सबेरै बिस्तारमा सूर्योदयभन्दा अगाडि नै उठ्ने क्रममा उठिसके पछाडि बिस्ताराबाट उठेर आफ्नो जुन बिस्तारामा छौँ, चाहे हामी प्लगमा होला अथवा खाटमा जेमा भनौँ अथवा भैँमै पनि हुनसक्छ, कुनै घुन्द्री ओछ्याएर अथवा कुनै घाँस पाल ओछ्याएर हामी सुतिरहेका हुन सक्छौँ, काठका फलिकाहरू तेर्साएर सुतेका हुन सक्छौँ। त्यो ठाउँबाट उठिसके पछाडि आफ्ना 10 औँलामा टक्क अगाडि हेरेर भगवानको बास यहाँ छ भनेर भगवानको आराधना गर्नु। कराग्री वसति लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभादी कर दर्शन भनेर भगवानको दर्शन गर्ने र त्यस पछाडि हात दिने क्रममा हे भगवान ईश्वर, हे जगतका मालिक, आजको दिन म उठिसकेँ, मेरो दिन शुभ रहोस्, दिन सत्कर्ममा लागोस्, मनले राम्रो सोच्न परोस्, राम्रो चिताउन परोस्, आँखाले राम्रो देख्न परोस्, कानले राम्रो सुन्न परोस्, मुखले राम्रो बोल्न परोस्, सत्कर्ममा मेरो दिन बितोस् भनेर हातको दर्शन गर्नुपर्छ र भगवानलाई सम्झिनुपर्छ हृदयमा। अनि केही समय भगवानलाई हृदयमा राखेर दिन शुभ रहोस्, सत्कर्ममा लागोस्, कुनै पनि दुष्कर्म गर्न नपरोस्, पहिले पापहरू कहिले अर्जित गर्न नपरोस्,
धर्मकर्महरू आर्जन गर्न सकूँ, मैले दिनमा सबैलाई मैले प्रभाव पार्न सकूँ, भगवानको सेवामा मेरो मन जाओस्, इन्द्रियहरू ज्ञानेन्द्रियहरू मैले कर्मसँग जित्न सकूँ, मनलाई इन्द्रियलाई जित्न सकूँ भन्ने सम्झिन पर्यो। त्यस पछाडि जुन भूमि हुन्छ, भूमि पनि विष्णु भगवानकै स्वरूप हो। हामी जहाँ हुन्छौँ त्यही हुन्छ ईश्वरको वास। त्यस पछाडि बिस्ताराबाट तल रहेको भूमिमा खाट पाउँछ भने हातले तानेर होस् अथवा बाहिर तल झरेर होस्, अनि गएर भूमिमा बस्दै ढोक गर्दै भन्नु पर्यो कि समुद्र बसने देवी पर्वतस्तन मन्दिरे विष्णु र पति नवस्तुभ्यम पाद स्पर्श सेम समय। हे भगवान्, म तपाईँको भूमिमा टेकेको छु, दिन शुभ रहोस्, शुभ कार्यमा दिन व्यतीत होस्, आँखाले राम्रो देख्न परोस् दिनभरि, कानले राम्रो सुन्न परोस्, मुखले राम्रो बोल्न परोस्, हृदयले राम्रो चिताउन परोस्, भगवानका नाम कीर्तनहरू सुन्दै हिँड्न पाऊँ, भगवानका गुणानुवाद मैले गाउन पाऊँ, दिन मेरो शुभ रहोस् भनेर त्यस पछाडि जुरुक्क त्यहाँबाट उठ्ने, अनि गएर हात मुख धुनुपर्ने, जुन धुनु पर्यो, नुहाइ धुवाइ गर्नु पर्यो। त्यस पछाडि भगवानलाई जल फुल के गर्नुपर्नेछ त्यो भगवानका जल फुलहरू गर्नु पर्यो। आफूले जसरी जुन देवतालाई मानिएको छ त्यो देवतालाई जसरी सकिन्छ त्यसरी पञ्चोपचार षोडशोपचार जसरी हुन्छ पूजा आराधना गर्ने। त्यस पछाडि सात्विक भोजनहरू, पानी अथवा चिया दुध के लिनुपर्छ लिने, आफ्ना कर्म आदि गर्ने र दिनको शुभारम्भ गर्नुपर्छ। अनि साँझ पर्ने बित्तिकै फेरि दिनभरि शुभारम्भ कर्महरू गरिसकेपछि साँझको समयमा पनि भगवानलाई सम्झने, साँझमा बत्ती बाल्ने, भगवानको स्वागत गर्ने आफ्नो गृहमा, दिनभरि मेरा कामहरू शुभ रहे, भगवान बाँकी दिन पनि शुभ रहँदै जाओस् भनेर भगवानको शरणमा पर्ने, फेरि धूप दीप नैवेद्य भगवानलाई अर्पण गर्ने, अनि भोजन तयार गर्ने र भोजन तयार गरेर केही मात्रा भगवानलाई शुभदार चढाएर अनि आफूले ग्रहण गर्ने। र रातको समयमा मैले दिनभरि के गरेँ, राम्रो कति रह्यो, भगवानको कृपामा माथि कति रह्यो, मैले कति सत्कर्महरू गरेँ त्यसको सम्झना गर्ने र बाँकी दिन अझै शुभ बनाउने सम्झना गरेर भगवानमै मन वचन कर्मलाई लगाएर भगवान म हजुरको शरणमा छु, जे गर्नुपर्छ गर्नुहोस् भनेर आफू मस्त निद्रामा पऱ्यो भने आनन्द हुन्छ। हेर्नुहोस्, न राति खतरा सपना देखिन्छ, न राति डरलाग्दा सपनाहरू देखिन्छ, न दिनमा चोटपटक पर्छ, न कतै अल्छी लाग्छ, न कतै दुष्कर्ममा फसिनुपर्छ। यदि त्यो कर्म गऱ्यौँ भने अनि भगवानलाई सुत्तै निधायौँ भने डरलाग्दा सपना पनि देख्नु पर्दैन। अनि भोलिपल्ट बिहानै उठेर गुरु मैले त यस्तो सपना देखेँ, के होला लौ बर्बाद भयो सपनीमा भनेर झस्किनु पनि पर्दैन, किनभने उसले भगवानलाई मात्रै कल्पना गरेको हुन्छ। समय रातको समयमा पनि भगवानले देख्छ, ताउ रहेको हुन्छ, भगवानकै कृपा माथि परेको हुन्छ, सारा रक्षा गर्नका लागि भगवान उपस्थित हुनुहुन्छ, यसमा अन्यथा नै छैन। त्यसकारण डरलाग्दा भयानक खतरनाक सपनाहरू देख्यो भने सुत्ने बिस्ताराको छेउमै अथवा कति भगवान तामाका भाँडोमा जल राख्नु, भगवानलाई पुष्पहरू चढाउनु, दैनिक रूपमा यति मैले भनेका कर्महरू गर्दै जानुभयो भने भयानक सपना देख्नुपर्ने आवश्यकै छैन। पर्दै देखिँदैन। यदि भयानक सपना नै देखियो कुनै गरी त्यस्तो अचेत अवस्थामा रहेको बेलामा, आखिर अचेत भन्त हो सपना, त्यो बेलामा पुनः उठेर हजुरले यदि डरलाग्दा सपना देख्नुभयो भने जुरुक्क आफ्नो ठाउँबाट उठेर कसैलाई मैले त खतरा सपना देखेँ, ओहो के हुने हो भनेर डराउनु पर्दैन, किनभने सारा यी ईश्वरको रचना हो, प्रपञ्च हो, प्रकृति हो, जसरी नै चल्छ हुने कुरा भइ नै सर्छ, त्यसमा चिन्ता गर्नु पर्दैन। तर भगवानका नामहरू हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, अथवा द्वादशाक्षरी मन्त्र ओम नमो भगवती वासुदेवाय, हरे राम हरे कृष्ण कृष्ण हरे शिव शिव, जुन कुनै भगवानमा पनि कुनै पनि भेद नगरिकन कुनै पनि मन्त्रहरू जप्छौँ 28 पटक 54 पटक होस् 108 पटक होस् त्यो जप गरिन्छ भने त्यस्ता डरलाग्दा देखिएका ती सपनाहरूबाट पनि अथवा त्यो सपनाको जुन अशुभ फल हुन्छ त्यो अशुभ फल त्यही नष्ट भएर जान्छ र दिन बाँकी दिन शुभ रहन्छ। यसमा कुनै पनि अन्यथा छैन। हामी त्यसरी नै हाम्रो कर्महरू चलाउनुपर्छ। उद्धव भन्दै श्रीकृष्ण भगवानले उद्धवलाई सम्झाउनुहुन्छ। त्यस्तै आकाशमा कहिले बादल धपक्क ढाकिएको देखिन्छ, ढाकिन्छ पनि अनि सर्लक्क हराएर जान्छ र छर्लङ्ग हुन्छ। यसरी छर्लङ्ग हुनेको त सूर्य भगवानलाई कहिले ढाक्ने क्रममा सर्लक्क बादलले ढाक्दा अनि सूर्य भगवानलाई कुनै पनि असर पर्दैन, अनि र सर्लक्क बादलले छोडिदिए पनि सूर्य भगवानलाई कुनै पनि असर गर्दैन। त्यस्तै अहङ्कारको प्रधाले आत्मालाई छेक्न रोक्न सक्दैन। म भनेको नित्य अविनाशी हुँ। जसरी सूर्य भगवानलाई बादलले छेक्न सक्दैन, सर्लङ्ग हुँदा पनि वरै
सूर्य भगवानलाई कुनै पनि प्रभाव पर्दैन। त्यसरी नै हाम्रो अहङ्कारले हाम्रो आत्मालाई कहिले पनि छेक्न सक्दैन। अहङ्कार नाश नभएसम्म ज्ञान प्राप्त गर्न सकिँदैन। अहङ्कारलाई हटाएपछि मात्रै ज्ञानको प्रकाशबाट आत्मालाई जान्न सक्छौँ। त्यसकारण आफूमा रहेको अहङ्कार त्यागौँ। मै ठुलो हुँ, म बाहेक अर्को कोही पनि छैन भन्ने कुरालाई हामीले त्याग दिनुपर्छ। कोहीको हुन्छ नि साह्रै घमण्ड, ओहो मभन्दा ठुलो को छ र, मेरोभन्दा ठुलो भयो भने कसको छ, मेरोभन्दा ठुलो सुख सहेल कसले लिएको छ, कसले आनन्द भोगेको छ, मेराभन्दा राम्रा छोराछोरी कसका छन्, मेराभन्दा राम्रो जागिर कसको छ, मेरोभन्दा धेरै विद्या कसको छ। यस्ता अहङ्कारहरू मानिसका हुन्छ। ममाभन्दा ठुलो घमण्ड कसमा होला, अथवा ममाभन्दा ठुलो बल कसमा होला, मैले सजिलै जसलाई पनि प्रभाव पार्न सक्छु भनेर यस्ता अहङ्कारहरू गर्ने मानिसहरू धेरै हुन्छ। त्यो अहङ्कारलाई त्याग्नुपर्छ। कहिल्यै पनि अहङ्कारको पछाडि लाएर मुक्ति प्राप्त गर्न सकिँदैन। अहङ्कार जब व्यक्तिले त्याग्छ, कसैमा पनि भेद नदेखिकन समान दृष्टिले व्यवहार गर्न थाल्छ, सबै जगतमा सबै प्राणीमा सूर्य दृष्टि छ, सूर्य शक्ति छ भनेर स्वीकार गर्छ, तब मात्रै उसको अहङ्कार त्यागिएर जान्छ। अहङ्कार त्याग्नु भनेको ज्ञान प्राप्ति गर्नु हो। ज्ञान प्राप्ति गर्नु भनेको अवश्यमै मुक्ति हुनु हो। उद्धव, यसमा कुनै पनि सन्देह छैन। त्यसकारण अहङ्कार त्यागेर ज्ञानलाई ग्रहण गर्नु, मेरा पछाडि लाग्नुपर्ने छैन। अब भगवानमै मन वचन कर्मलाई लिन गराउनु मुक्तिको बाटो अवश्यमै छ भनेर श्रीकृष्ण भगवानले उद्धवको हृदय खुल्ने गरी ज्ञानको बत्ती दिइसकेपछि, ज्ञान दिइसके पछाडि उद्धवजीले श्रीकृष्ण भगवानलाई सर्व प्रदक्षिणा गर्नुहुन्छ। ओहो भगवान, आजसम्म हजुरको सङ्गति पाएँ, हजुर नै हुनुहुँदो रहेछ भगवान। आजसम्म जानी नजाने कुनै गल्ती गरे होला, हजुरलाई कुनै चोट पुऱ्याए होला। हे भगवान, हे विनाशी, म हजुरकै शरणमा छु भनेर उद्धवजी सर्व श्रीकृष्ण भगवानका पाउमा पर्नुहुन्छ। अनि भगवानले भन्नुहुन्छ, उद्धवजी अब यहाँ बसेर हुँदैन, म त यदुवंशको नष्ट गरेर संहार गरेर अब त जानुपर्ने भयो। मेरो पनि मिति आइसक्यो, 125 वर्ष पूर्ण भयो। अब म मेरै काममा लाग्छु। अब तपाईँ यहाँबाट बद्रिकाश्रम तर्फ जानुहोस् र भगवानका नाम कीर्तन जपेर आफ्नो मन वचन कर्मलाई भगवानमा लीन गराउनुहोस्। भगवानकै पूजा आराधना गरेर बस्नुहोस्, त्यही नै तपाईँको मुक्ति हुनेछ भनेपछि उद्धवजी भगवान श्रीकृष्णलाई प्रणाम गरेर बद्रिकाश्रम तर्फ जानुभयो। बद्रिकाश्रममा गएर उद्धवजी फलाहारी बन्नुभयो। फलको मात्रै पान गरेर, फलको मात्रै भोजन गरेर भगवानका नाम कीर्तनहरू जप्दै भगवानका आराधना गरेर उद्धवजी बस्न थाल्नुभयो। जय बोलो श्रीमद् भागवत महापुराणको। ओम नमो भगवते वासुदेवाय नमः। ओम नमो भगवते वासुदेवाय नमः।